नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको बारे आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराउँदैछ प्रतिनिधि सभाको समानुपातिक सदस्य संख्या टुङ्गो लगाउँदै आजै आयोगले दलहरूलाई पत्रचार गर्ने तयारी पनि गरेको छ सुरक्षा र आन्तरिक खर्चमा उच्च वृद्धि गर्ने अमेरिकी सरकारले तयारी गरेको छ अमेरिकी सरकारको सो तयारीलाई विपक्षी डेमोक्रेटले पनि सहमति जनाएको छ र विश्व क्रिकेट लिग डिभिजन डिभिजन टू नामिबियामा आज सुरु हुँदैछ आफ्नो पहिलो खेलमा नेपालले आज आयोजक नामिबियासँग प्रतिस्पर्धा गर्दैछ मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा विश्व क्रिकेट लिग डिभिजन टू नामिबियामा आज सुरु हुँदैछ नेपाल सहित छ राष्ट्र सहभागी प्रतियोगिताको पहिलो दिन आज तीन खेल हुँदैछन् पहिलो खेलमा केनिया र संयुक्त अरब इमिरेट्स युए भेट्दा दोस्रो खेलमा नेपालले आयोजक नामिबियाको सामना गर्नेछ सा। आज क्यानेडा र ओमान बीच पनि प्रतिस्पर्धा हुनेछ सबै खेल नेपाली समय अनुसार दिउँसो सभा एक बजे सुरु हुनेछन् विन्डोक स्थित एफएस पार्क मैदानमा नेपालले नामिबियासँग प्रतिस्पर्धा गर्नेछ ब्याटिङका लागि राम्रो मानिने सो मैदानमा नेपालले यसअघि खेलेका खेलमा आफू ति आयोजकै भोलि हुने प्रतियोगिताको सुख सुरुवात गर्ने यसअघि भएका पाँच भेट मध्ये नेपाल तीन र नामिबियाले दुई खेलमा जित हात पारेका छन् सन। सन् दुई हजार एकमा आइसिसी ट्रफीमा नेपाल नामेबियासँग आठ विकेटले तथा न्यूजील्यान्डमा सन् दुई हजार पन्ध्रमा भएको विश्वकप प्रतियोगिता अघि खेलेको अभ्यास खेलमा नेपाल चार विकेटले पराजित भएको थियो सोही वर्ष नामेबियामै भएको डिभिजन टूको प्रतियोगितामा नेपालले घरेलु टोलीलाई तीन विकेटले हराएको थियो त्यसपछि वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत काठमाडौँमा भएका दुवै खेलमा नेपालले जित हात पारेको थियो नेपाल संघका पछिल्ला तीन खेलमा पराजित भएको घरेलु टोली आज भने केही दबावमा रहदा टोलीको कमजोर ब्याटिङ नेपालको टाउको दुखाइ बनेको छ नेपाल विरुद्धको खेलमा जिम्मेवारीका साथ मैदान उत्रदै सुखद सुरुवात गर्ने नामेबियाका कप्तान सरेल बर्गरले बताएका छन् नेपाली टोलीका कप्तान पारस खड्काले डिभिजन टूले नेपाली क्रिकेटको भविष्य बोकेकाले आफूहरूको तर्फबाट शतप्रतिशत योगदान गर्दै तालिकामा अङ्क जोड्ने दावी गरेका छन् सुनसरीको धरानमा जारी विषौँ संस्करणको बुढा सुब्बा कप फुटबलको दोस्रो सेमीफाइनलमा आज रुस्तान थ्री स्टार क्लब र पाहुना टोली भारत कोलकाताको दुर्गापुर स्टिल फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ सेमी फाइनल भिडन्त धरान रंगशालामा दिउँसो तीन बजेपछि सुरु हुनेछ थ्री स्टारले सुदूरपश्चिम एघारलाई तथा दुर्गापुरले आयोजक धरान फुटबल क्लबलाई सडन डेथमा हराउँदै सेमिफाइनल यात्रा तय गरेका हुन् आजको विजेताले उपाधिका लागि पर्सि नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा क्लबलाई दुई एक गोल अन्तरले हराउ विभागीय पुलिस प्रतियोगिताको उपाधि नजिक पुगेको हो विजेताले छ लाख रुपैयाँ हात पार्ने प्रतियोगितामा आठ टोली सहभागी छन् सेमिफाइनलको दोस्रो लेगमा लेगानिसलाई दुई शून्यले हराउँदै सेभिया कोपा डेल को फुटबलको फाइनलमा प्रवेश गरेको छ पहिलो लेगमा एक एकको बराबरी खेलेको सेभियाले समग्रमा तीन एकको नतिजा सहित उपाधि यात्रा तय गरेको हो घरेलु मैदानमा खेलको पन्ध्र मिनटमा जुवाक्विन कोरियाको गोल मार्फत अग्रता बनाएको सेभियाका लागि उनानब्बे मिनटमा फ्रान्को भजक्वेजले अग्रता दोब्बर पारेका थिए सेभियाले उपाधिका लागि आज हुने सेमी दोस्रो लेगको विजेतासँग प्रतिस्पर्धा गर्नेछ दोस्रो आज बार्सिलोना र भालेन्सिया भिन्ने छन् पहिलो लेगमा बासा एक शून्यले विजय भएको थियो यसैबीच फुटबलको पाँचौं चरणमा प्रवेश गरेको छ खेलमा गए राति न्यू पोर्ट काउन्टीलाई दुई शून्यले हराउँदै टटन ह्यामले अघिल्लो चरणमा स्थान बनाएको हो घरेलु मैदान स्टेडियममा स्टेडियममा छब्बिसौँ मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको टटन ह्यामले चौतिसौँ मिनटमा अर्को गोल थपेको थियो इरिक लामेलाले टटन ह्यामका लागि गोल गर्दै टोलीको जित निश्चित गरेका हुन् खेलमा काउन्टीमाथि अधिकांश समय दबाव बनाएको टटन ह्यामले विपक्षीको पोस्टमा दुई दर्जन असफल प्रहार गरेको थियो स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग म्यान्चेस्टर युनाइटेडका स्ट्राइकर एलेक्सिस सान्चेज विरुद्ध सोह्र महिनाको जेल सजाय सुनाइएको छ कर छली गरेको मुद्दा खेपिरहेका सान्चेजले स्पेनी अदालतको सो सजाय स्वीकार गरेको बिबिसीले उल्लेख गरेको छ यद्यपि उनले जेल जीवन भने बिताउनु पर्ने छैन तर सो जेल सजाय बराबरको जरिमाना रकम तिर्नुपर्नेछ उनले बार्सिलोनामा रहदा दस लाख युरो कर छली गरेको अभियोग छ सान्चेज गत महिना मात्र आर्सनलबाट म्यान्चेस्टर युनाइटेड गएका थिए साउथ अफ्रिका विरुद्धको तेस्रो वनडे क्रिकेटमा इन्डियाले प्रभावशाली जित हात पारेको छ गैराती घरेलु टोलीमाथि एक सय चौबिस रनको जित हात पार्दै इन्डियाले छ म्याचको वनडे डे सिरिजमा तीन शून्यको अग्रता बनाएको हो इन्डियाले प्रस्तुत गरेको तीन सय चार रनको चुनौती पछ्याएको घरेलु टोली चालिस ओभरमा एक सय उना अस्सी रनमा समेटिएको थियो युद्वेन्द्र चहाल र कुलदीप यादवले चार चार तथा जसप्रीत बुमराले दुई विकेट चटकाएपछि घरेलु टोली कम स्कोरमा रोकिएको हो जेपी डुमिनीले एकाउन्न र एडेन माक्रमले बत्तीस रन जोडे अन्यको प्रदर्शन उल्लेख रहेन यसअघि कप्तान विराट कोहलीको उत्कृष्ट प्रदर्शन गर्दै नट आउट एक सय साठी रन बनाएपछि भ्रमणकारी टोलीले छ विकेट गुमाई तीन सय तीन रनको उच्च योगफल तयार पारेको थियो इन्डियाका लागि शिखर धवनले छयत्तर रनको योगदान गरे चौथो वान डे शनिबार जोगमा यही सकिन्छ एघार बजे आर्ट एन्डर नै माग्छु नमस्कार